हेलो हाई गुड मर्निङ गुड इभिनिङ गुड आफ्टरनुन गुड नाइट जो सुकैले जहाँबाट हेरे पनि जुन टाइममा हेरे पनि सबैलाई वार्म वेलकम छ हाम्रो यो एसटीएमएसटी को च्यानलमा। अब यो भिडियोमा फेरि हामीले आज आयन इलेक्ट्रोन मेथडकै केही क्वेशनहरू गर्छौं है। आयन इलेक्ट्रोन मेथडको अलरेडी हामीसँग अराउन्ड 3 आवरको भिडियो र 5 वटा एक्जाम्पल मैले हालिदिएको हो र आयन इलेक्ट्रोन मेथडको प्रोसेस ब्यालेन्सिङको मेथड हालिदिएको हो कि स्टेपहरू के हो ब्यालेन्स गर्नको लागि। आयन इलेक्ट्रोन मेथडबाट रिएक्सन ब्यालेन्स गर्न कुन स्टेप चाहिन्छ त्यो मेथड मैले हालिदिएको हो फर्स्ट पार्टमा। र फर्स्ट पार्टमा एउटा एक्जाम्पल गराइदिएको थिए, सेकेन्ड पार्टमा दुईटा एक्जाम्पल, थर्ड पार्टमा पनि दुईटा एक्जाम्पल, यसमा पनि लगभग 2वटा एक्जाम्पल हामीले कभर गर्छौं होला। भ्यायो भने 3टा गरौँला, नभए 2टा गरौँला है। ल अब त्यो भिडियोहरू सबै हेरेर जेहोस् कमेन्ट गर्नु पर्यो, शेयर गर्नु पर्यो कि म्याक्सिमम कमेन्ट म्याक्सिमम शेयर गर्नु पर्यो ताकि भिडियो सबै समक्ष पुगोस् है। ल भिडियोहरुको रिस्पोन्स गर्नु पर्यो, भिडियोमा बुझियो कि बुझिएन, लेखेको देखिएन, साउन्ड क्लियर आयो कि आएन त्यो सब यसो कमेन्ट गर्नु पर्यो, रिस्पोन्स गर्नु पर्यो है। दैट कमेन्ट एडभाइस एन्ड सजेसन आर मोस्ट वेलकम है। ल अब धेरै गफ नगरिकन सिधै अब अर्को क्वेशन हामीले आज गर्छौं। आजको क्वेशन नम्बर 1 के हो भने जिंक प्लस नाइट्रेट आयन अनि यता चाहिँ एरो ओभर H प्लस छ, एरो ओभर H प्लस छ, जिंक 2 प्लस एमोनियम प्लस, जिंक प्लस 2 प्लस एमोनियम प्लस। अब यो भिडियोमा अलिकति म चाहिँ फास्ट गराऊ है, किनभने अलरेडी पार्ट 2 र 3 मा म विस्तारै गराएर बुझाइदिएर धेरै बुझाइदिएर लङ भिडियो बनाइदिएको छु। यो भिडियो अलि कम टाइमको बनोस् त्यसको लागि म अलि फास्ट गराउन खोजे है। त्यो भिडियोहरु हेरेरै यता जे होस् यो भिडियोमा आउनु पर्यो है। तर पनि म स्टेप वाइज नै गराउँछु ल। अब यसलाई हामीले ब्यालेन्स गर्नुपर्ने हो बाइ आयन इलेक्ट्रोन मेथड है। बैलेंस दिस रिएक्शन बाय आयन इलेक्ट्रोन मेथड है। हो त आयन इलेक्ट्रोन मेथड को फर्स्ट स्टेप के हो? आयन इलेक्ट्रोन मेथड को फर्स्ट स्टेप के हो कि रिएक्शन आयन को फर्म में हुनु पर्यो। प्रोवाइडेड रिएक्शन गिवन रिएक्शन आयन को फर्म में हुनु पर्यो, आयोनिक फर्म में हुनु पर्यो। हो त यो रिएक्शन अलरेडी आयन को फर्म में छ। जिंक में +2 को चार्ज छ, यो आयन भयो। एमोनियम में +1 को चार्ज छ, आयन भयो। नाइट्रेट में -1 को चार्ज छ, आयन भयो। हो त यो रिएक्शन अलरेडी आयन को फर्म में छ। सो फर्स्ट स्टेप में आयोनिक फर्म में यो रिएक्शनलाई लेख्नु परेन, अलरेडी प्रोवाइडेड छ। यो एरो ओभर H प्लस लेख्नुको अर्थ यो रिएक्शन एसिडिक मिडियममा हुँदैछ भन्ने कुरा हो है। एरोको ओभरमा र अथवा बिलोमा लेखे पनि, एरोको एबभ अथवा बिलो लेखे पनि H प्लस केही फरक पर्दैन। त्यो H प्लस को साटो उनले एसिडिक मिडियम माथि अथवा तल लेखे पनि उही कुरा हो है। H प्लस को साटो एसिडिक मिडियम लेखे पनि उही कुरा हो। H प्लस एरो को एबभ अथवा बिलो लेखे पनि उही कुरा हो। एरो को ओभरमा एसिडिक मिडियम, बिलो लेखे पनि एसिडिक मिडियम एउटै कुरो हो। र H प्लस को साटो एसिडिक मिडियम लेखे पनि एउटै कुरो हो है। ल अब फर्स्ट स्टेप हाम्रो रिएक्सन आयोनिक फर्ममा हुनु पर्यो, त्यो त कम्प्लिट छ भने स्टेप 2 मा हामीले अब के गर्छौं भने स्टेप 2 मा हामीले के गर्छौं कुन एलिमेन्टमा अक्सिडेसन हुँदैछ र कुन एलिमेन्टमा रिडक्सन हुँदैछ त्यो चाहिँ आइडेन्टिफाई गर्छौं है। हो त यहाँ जिंकलाई चेक गरौँ। जिंक चाहिँ के छ? यहाँ एटोमिक स्टेटमा छ। जिंक चाहिँ एटोमिक स्टेटमा छ, अनकम्बाइन्ड स्टेटमा छ। जिंक एक्लै यहाँ प्रेजेन्ट छ। हो जिंक कुनै एटमसँग कम्बाइन भएको छैन। जिंक अनकम्बाइन्ड स्टेटमा हो, एलिमेन्टल स्टेटमा हो। सो यसको अक्सिडेसन नम्बर 0, यसको अक्सिडेसन नम्बर 0। र राइट साइडमा के छ? राइट साइडमा जिंकमा के छ? +2। राइट साइडमा जिंकमा के छ? +2। सो जिंक को यहाँ को अक्सिडेसन नम्बर 2+ हुने भयो। जिंक को अक्सिडेसन नम्बर कति हुने भयो? 2+। सो जिंक लेफ्ट साइडबाट राइट साइडसम्म आउँदा यसको अक्सिडेसन नम्बर 0 बाट +2 भएको हो, मिन्स अक्सिडेसन नम्बर बढेको हो। अक्सिडेसन नम्बर बढ्नु भन्नेको अर्थ यसमा अक्सिडेसन हुँदैछ जिंकमा है। हो त यसमा अक्सिडेसन नम्बर के हो? अक्सिडेसन नम्बर के हो? बढ्दैछ। अक्सिडेसन नम्बर के हो? बढ्दैछ है। कसरी बुझ्यौ हामीले? हो त 0 बाट +2 गएको चेन्ज, 0 बाट +2 मा छ अक्सिडेसन नम्बर हैन।
अथवा यसलाई अझै यसरी म भनौँ न, मेट्ने ल्याउँ है, यो मेट्ने ल्याउँ। यसमा अक्सिडेसन भएको हो, यसमा के भएको हो, अक्सिडेसन भएको हो, यसमा अक्सिडेसन भएको हो। किनभने यसको अक्सिडेसन नम्बर इन्क्रिज भएको हो, जुन चाहिँ 0 to +2 आएको हो, 0 to +2 आएको हो है। यसमा जिङ्कमा अक्सिडेसन हुँदैछ, जिङ्कमा अक्सिडेसन हुँदैछ। किनभने यसको ओएन नम्बर मिन्स अक्सिडेसन नम्बर इन्क्रिज भएको हो, जुन 0 बाट +2 मा पुगेको हो है। त्यस्तै NO3- मा नाइट्रोजनको अक्सिडेसन नम्बर +5 हो, जुन हामीले हरेक भिडियोमा हेरेकै छौँ है। तैपनि मैले फेरि गराउन खोजेँ भने NO3- मा नाइट्रोजनको अक्सिडेसन नम्बर लेट गरिदिन्छौँ कि X हो, NO3- मा लेट गर्छौँ कि नाइट्रोजनको अक्सिडेसन नम्बर X हो है। लेट गर्छौँ नाइट्रोजनको अक्सिडेसन नम्बर X हो, देन X प्लस 3वटा अक्सिजन 3 मल्टिप्लाई एउटा अक्सिजनको -2 इज इक्वल टू यो NO3 मा टोटल चार्ज कति हो, -1। सो यो -1 इक्वल टू, अब यो हामीले सल्भ गर्यो भने 6 - 1 दैट इज 5। सो नाइट्रोजन यहाँ +5 को अक्सिडेसन स्टेटमा हो, नाइट्रोजन यहाँ +5 को अक्सिडेसन स्टेटमा हो। र यता चाहिँ NH4+ मा आउँदाखेरि, NH4+ मा आउँदाखेरि, NH4+ मा नाइट्रोजन आउँदाखेरि नाइट्रोजनको अक्सिडेसन नम्बर लेट गरौँ कि X हो, देन X + 4 इन्टु हाइड्रोजनको +1 हो इज इक्वल टू NH4 मा टोटल चार्ज कति हो, एउटा प्लस, सो 1 प्लस को चार्ज हो, अनि X इक्वल्स टू 1 - 4 दैट इज -3। नाइट्रोजनको अक्सिडेसन स्टेट कति हो यसमा, -3। NH4 मा नाइट्रोजनको अक्सिडेसन स्टेट कति हो, -3 है। र यो कति हो हाम्रो +5, यो हाम्रो कति हो +5 है। यो +5 को अक्सिडेसन स्टेटमा हो नाइट्रोजन, र यता नाइट्रोजन -3 को स्टेटमा हो। सो यता अक्सिडेसन नम्बर +5 बाट -3 मा आउनु अर्थ अक्सिडेसन नम्बर घटेको हो। सो यो नाइट्रोजनमा चाहिँ के भएको हो, रिडक्सन भएको हो। के भएको हो, रिडक्सन भएको हो। किनभने अक्सिडेसन नम्बर घटेको हो, जुन चाहिँ 5 बाट -2 3 मा आएको हो, 5 बाट -3 मा आएको हो है। ल यो सब अक्सिडेसन नम्बर मैले निकालेको हो, यो रफहरू नोट गर्नु पर्यो, बुझ्नको लागि हुन्छ है। ल यो मेटिहालौँ म है, यो भिडियो पज गरेर नोट गर्नु पर्यो, यो चाहिँ म मेटिहालौँ है। ल अब हामीले स्टेप 3 गर्छौँ। स्टेप 3 मा हामीले के गर्छौँ, अक्सिडेसन हाफ छुट्टै लेख्छौँ र रिडक्सन हाफ छुट्टै लेख्छौँ है। हो ल स्टेप 3 मा हामीले के गर्छौँ, अक्सिडेसन हाफ छुट्टै लेख्छौँ र रिडक्सन हाफ छुट्टै लेख्छौँ। हो त ल अक्सिडेसन हाफ है, अक्सिडेसन हाफ हुन्छ हाम्रो जिङ्कबाट जिङ्क 2+ मा आउनु, जिङ्कबाट जिङ्क +2 मा आउनु, र रिडक्सन हाफ हुन्छ हाम्रो, रिडक्सन हाफ हुन्छ यता पनि स्टेप 3 गरौँ हो। रिडक्सन हाफ हैन, रिडक्सन हाफमा कुन छ हाम्रो NO3- बाट NH4+ हुनु हो। यो एरोलाई थोरै यता गरेर लेखौँ ताकि यता ब्यालेन्स गर्नलाई ठाउँ होस्, NH4+ हो। ल अब चाहिँ अक्सिडेसन हाफ र रिडक्सन हाफलाई स्टेप 4 मा हो, स्टेप 4 मा हामीले के गर्ने हो, अक्सिडेसन हाफ र रिडक्सन हाफलाई ब्यालेन्सिङको काम गर्ने हो। अक्सिडेसन हाफ र रिडक्सन हाफमा ब्यालेन्सिङको काम गर्ने हो। यता स्टेप 4, यता पनि अब स्टेप 4 है। ल अक्सिडेसन हाफ र रिडक्सन हाफ हामीले छुट्याइसक्यौँ भने अब ब्यालेन्सिङको पार्ट हामीले गर्ने हो। अब चाहिँ हामीले ब्यालेन्सिङको पार्ट गर्ने हो। ब्यालेन्सिङको पार्टमा स्टेप 4 को फर्स्ट पार्ट के हो, बैलेंस ऑल द एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन। स्टेप 4 को फर्स्ट पार्ट के हो, बैलेंस ऑल द एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन। यहाँ अदर देन ऑक्सीजन एंड हाइड्रोजन भनेको कुन हो, जिंक हो, जुन चाहिँ अलरेडी बैलेंस हो। सो यो फर्स्ट पार्ट सकिहाल्यो हामीले हो। ल अब यता नि फर्स्ट पार्टमा के हो, बैलेंस ऑल द एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन।
यहाँ अदर देन अक्सिजन एन्ड हाइड्रोजनमा नाइट्रोजन छ, यता पनि नाइट्रोजन एउटा, यता पनि नाइट्रोजन एउटा। सो यो ब्यालेन्स अल द एटम अदर देन अक्सिजन एन्ड हाइड्रोजन अलरेडी ब्यालेन्स्ड स्टेटमा छ, राइट साइडमा के अरे रिडक्सनको प्रोसेसमा पनि र अक्सिडेसनको प्रोसेसमा पनि है। ल अब स्टेप 4 को सेकेन्ड पार्ट के हो, ब्यालेन्स अक्सिजन फर्स्ट। स्टेप 4 को फर्स्ट पार्ट के हो, ब्यालेन्स अक्सिजन फर्स्ट। यसमा त अक्सिजन छँदै छैन हो, सो यो जस्ताको त्यस्तै लेखौँ, अक्सिजन छँदै छैन भने यो जस्ताको त्यस्तै लेखौँ। अब यसमा के हो, ब्यालेन्स अक्सिजन फर्स्ट। स्टेप 4 को सेकेन्ड पार्ट ब्यालेन्स अक्सिजन फर्स्ट। अक्सिजन अब ब्यालेन्स गर्नलाई काउन्ट गरौँ हो, रिडक्सन हाफको लेफ्ट साइडमा 3वटा अक्सिजनको एटम छ, तर राइट साइडमा त एउटा नै अक्सिजनको एटम छैन। सो बेसिकली हामीले राइट साइडमा 3वटा अक्सिजनको एटम थप्नु पर्यो। बेसिकली हामीले राइट साइडमा हामीले 3वटा अक्सिजनको एटम थप्नु पर्यो, राइट साइडमा 3वटा अक्सिजनको एटम थप्नु पर्यो। 3वटा अक्सिजनको एटम थप्नु छ, अक्सिजन ब्यालेन्स गर्नलाई हामीले के गर्छौँ, वाटरको मलिक्युल एड गर्छौँ र जतिवटा अक्सिजन एड गर्नुपर्ने हुन्छ हामीले त्यतिवटा वाटरको मलिक्युल थपेर अक्सिजन ब्यालेन्स गर्छौँ। सो राइट साइडमा बेसिकली 3वटा अक्सिजनको एटम चाहिएको छ, सो 3वटा वाटरको मलिक्युल थपेर 3वटा अक्सिजन पुर्याउँछौँ हामीले राइट साइडमा। So we need to add 3 molecules of water on the right side so that the oxygen atom will be balanced on the both side of reaction है। अब 3H2O थपेर के भयो, 3वटा अक्सिजन आइसक्यो, यता नि 3वटा अक्सिजन छ। अक्सिजन थप्दाखेरि हाइड्रोजनको नम्बर चेक गर्नु परेन के हुँदैछ भनेर है। ल त अब अक्सिजनको नम्बर थप्यौ, 3वटा अक्सिजन यता नि ब्यालेन्स भइसक्यो। सेकेन्ड पार्ट हो, अक्सिजन ब्यालेन्स भइसक्यो। जतिवटा अक्सिजन चाहिएको हुन्छ त्यतिवटा वाटरको मलिक्युल थप्नुपर्छ हामीले अक्सिजन ब्यालेन्स गर्नलाई है। सो यता लेफ्ट साइडमा 3वटा अक्सिजनको एटम बढी छ, यता त 3वटा अक्सिजनको एटम चाहिएको छ, सो 3वटा वाटरको मलिक्युल थप्छौँ। एउटा वाटरमा एउटा अक्सिजन, सो 3वटा वाटरको मलिक्युलमा 3वटा अक्सिजन, सो 3वटा अक्सिजनको लागि हामीले 3वटा वाटरको मलिक्युल एड गर्छौँ है। ल अब स्टेप 4 को थर्ड पार्ट के हो, ब्यालेन्स हाइड्रोजन एटम। हाइड्रोजन त यहाँ छँदै छैन, सो जस्ताको त्यस्तै आउने भयो, जस्ताको त्यस्तै आउने हो। ल अब यता के छ, स्टेप 4 को थर्ड पार्टमा ब्यालेन्स हाइड्रोजन एटम हो भने हामीले हाइड्रोजन ब्यालेन्स गर्न के गर्छौँ, हाइड्रोजनको आयन थप्छौँ अन द रिक्वायर्ड साइड। हाइड्रोजनको आयन थप्छौँ अन द रिक्वायर्ड साइड। जतिवटा हाइड्रोजनको एटम कम हुन्छ त्यतिवटा हाइड्रोजनको आयन थप्छौँ अन द रिक्वायर्ड साइड है, अन द रिक्वायर्ड साइड, सो द्याट द हाइड्रोजन एटम अन द बोथ साइड विल बी ब्यालेन्स्ड है। अहिले चाहिँ लेफ्ट साइडमा हाइड्रोजनको एटम एउटा नै छैन, रिडक्सन हाफको लेफ्ट साइडमा एउटा नि हाइड्रोजनको एटम छैन, तर राइट साइडमा त यहाँ दुईवटा, यो 3 टू 6 हाइड्रोजन, 3 टू 6 हाइड्रोजन र यो 4 हाइड्रोजन, टोटल 10 हाइड्रोजन छ हो। सो वी नीड टू एड 10 H+ आयन अन द लेफ्ट साइड सो द्याट द बोथ साइड अफ रिडक्सन हाफ विल बी ब्यालेन्स्ड हो। सो NO3 माइनसमा हामीले के गर्छौँ, 10वटा वाटर के अरे हाइड्रोजनको आयन थप्छौँ, सो द्याट हाइड्रोजन अन द बोथ साइड अफ रिडक्सन हाफ विल बी ब्यालेन्स्ड, सो द्याट हाइड्रोजन अन द बोथ साइड अफ रिडक्सन हाफ विल बी ब्यालेन्स्ड। अब हाइड्रोजन यता 10वटा, यता 3 टू 6 4 10 हाइड्रोजन ब्यालेन्स भइसक्यो होइन। ल अब फोर्थ स्टेप गर्छौँ हामीले। फोर्थ स्टेप के हो, स्टेप 4 को फोर्थ स्टेप के हो, हामीले चार्ज ब्यालेन्स गर्छौँ। चार्ज ब्यालेन्स गर्न हामीले अक्सिजन एड गर्छौँ, के अरे इलेक्ट्रोन एड गर्छौँ। चार्ज ब्यालेन्स गर्न हामीले इलेक्ट्रोन एड गर्छौँ है। सो लेफ्ट अक्सिडेसन हाफको लेफ्ट साइडमा 0 चार्ज, राइट साइडमा +2 को चार्ज। सो यता राइट साइडमा दुईवटा इलेक्ट्रोन एड गरेर यो +2 लाई 0 बनाइदिन्छौँ है। यो 0 लाई +2 बनाउनलाई आइडिया छैन हामीसँग है, 0 लाई +2 बनाउनलाई हामीसँग आइडिया छैन। हामीले बढी चार्जलाई घटाउन सक्छौँ इलेक्ट्रोन एड गरेर, इलेक्ट्रोन एड गरेर। सो यो +2 को चार्जलाई 0 बनाउन त सक्छौँ, तर 0 बनाउनलाई +2 बनाउन सक्दैनौँ है, यो प्रोसेसमा, रिडक्सन हाफको प्रोसेसमा है। ल so basically we need to add 2 electron on the right side of oxidation half, so the 2 electron will carry 2- charge and 2+ charge, and the total charge will be 0 on the right side of oxidation half. So up to this step we have balanced all the atoms
hydrogen, oxygen and the total charge on the both side of oxidation half. Now on the right side we have to balance the total charge. We have to balance the total charge. So what are the total charge? What is the total charge on the both side of reduction half? हामीसँग टोटल चार्ज अब रिडक्सन हाफमा लेफ्ट साइडमा 10 वटा प्लस र एउटा माइनस, 10 वटा प्लस र एउटा माइनस, सो टोटल 9 प्लसको चार्ज छ, 9 प्लसको चार्ज छ। र अन द राइट साइड 1 प्लस, यहाँ 9 प्लस, यहाँ 1 प्लस, सो 9 प्लसलाई 1 प्लस बनाउन हामीले 8 वटा इलेक्ट्रोन लेफ्ट साइडमा एड गरिदिन्छौँ हो। सो NO3 माइनस प्लस 10H प्लस र कतिवटा इलेक्ट्रोन थप्नु पर्यो हामीले 1 प्लस बनाउनलाई 8 वटा इलेक्ट्रोन थप्नु पर्यो हो। 8 वटा इलेक्ट्रोन थप्यौँ भने हामीले हाम्रो चार्ज चाहिँ बोथ साइड ब्यालेन्स हुन जान्छ है ल। सो अब चाहिँ यो 1 प्लस र यो 8 माइनस 1 माइनस 9 माइनस र 8 प्लस 10 प्लस 9 माइनस र 10 प्लस मिलाएर 1 प्लस, यता पनि 1 प्लस। सो यो स्टेपसम्म हाम्रो टोटल चार्ज पनि ब्यालेन्स भइसक्यो, अल द एटम अदर देन अक्सिजन हाइड्रोजन पनि ब्यालेन्स भइसक्यो, अक्सिजन हाइड्रोजन पनि ब्यालेन्स भइसक्यो। अब स्टेप नम्बर 5 हामीले गर्छौँ है। स्टेप नम्बर 5 मा हामीले के गर्छौँ भने यो फाइनल स्टेप 4 को 4th नम्बर स्टेपलाई, स्टेप 4 को 4th नम्बर स्टेपलाई यसरी एड गर्छौँ कि यो एडेड इलेक्ट्रोन क्यान्सल होस्, एडेड इलेक्ट्रोन के होस् क्यान्सल होस् है। अर्को कुरा है, यो एड गरेको इलेक्ट्रोन रिडक्सन हाफमा लेफ्ट साइडमा छ र अक्सिडेसन हाफमा राइट साइडमा छ हो। त यो दुईटै हाफमा अपोजिट साइड हुनै पर्यो, एड गरेको इलेक्ट्रोन दुईटै हाफमा अपोजिट साइडमा हुनै पर्यो एड गरेको इलेक्ट्रोन है। अक्सिडेसन हाफमा यो एड गरेको इलेक्ट्रोन राइट साइडमा छ, रिडक्सन हाफमा एड गरेको इलेक्ट्रोन लेफ्ट साइडमा छ हो। त यो इलेक्ट्रोन अपोजिट साइडमा हुनै पर्यो। एडेड इलेक्ट्रोन अन द बोथ हाफ शुड बी अन द अपोजिट साइड, मस्ट बी अन द अपोजिट साइड। एडेड इलेक्ट्रोन इन बोथ हाफ रिएक्सन मस्ट बी अन द अपोजिट साइड और शुड बी अन द अपोजिट साइड है ल। सो स्टेप 5 को प्रोसेस गरौँ म, यो चाहिँ मेटिहालौँ माथिको, यो भिडियो पज गरेर नोट गर्नु पर्यो है ल। माथिको मैले मेटिहालेँ है, अब माथिको भिडियो पज गरेर नोट गर्नु पर्यो है ल ल। अब स्टेप 5 मा हामीले के गर्नु पर्यो भने, स्टेप 5 मा हामीले के गर्नु पर्यो भने यो बोथ हाफ रिएक्सन है, फाइनल स्टेप 4 को 4th नम्बर स्टेपको ब्यालेन्स्ड बोथ हाफको रिएक्सनलाई यसरी एड गर्नु पर्यो कि 8 वटा इलेक्ट्रोन के होस् र यो 2 वटा इलेक्ट्रोन के होस् क्यान्सल होस् अथवा एडेड इलेक्ट्रोन क्यान्सल होस्। सो हामीले के गर्न सक्छौँ भने यो 2 इलेक्ट्रोनलाई 4 ले मल्टिप्लाई गरिदियो भने 2 4 जा 8 हुन्छ, अनि यो पनि 8 इलेक्ट्रोन हो। यो 2 लाई 4 ले मल्टिप्लाई गरिदियो भने 2 4 जा 8 हुन्छ हो। सो अहिले हामीले यो रिएक्सनलाई मात्रै हो, यसलाई एउटा रिएक्सन इक्वेसन मानौँ, इक्वेसन नम्बर 1, यसलाई एउटा इक्वेसन मानौँ है, इक्वेसन नम्बर 1 र यसलाई एउटा इक्वेसन मानौँ, इक्वेसन नम्बर 2 हो। सो हामीले इक्वेसन 2 लाई अहिले मल्टिप्लाई नगरिकन इक्वेसन 1 लाई नै मल्टिप्लाई गरिदियो 4 ले भने यो 8 इलेक्ट्रोन भइहाल्छ अनि क्यान्सल गर्न मिल्छ हो, किनभने यो लेफ्ट साइडमा हुन्छ, त्यो राइट, यो लेफ्ट साइडमा हुन्छ, यो राइट साइडमा हुन्छ, त्यही भएर क्यान्सल गर्न मिल्छ यसलाई 4 ले मल्टिप्लाई गरिदियो भने। तर यसलाई 4 ले मल्टिप्लाई मात्रै गर्न पाउँदैनौँ हामीले, यो रिएक्सनलाई 4 ले मल्टिप्लाई गर्नुपर्छ र यो सबै पार्टमा 4 ले मल्टिप्लाई गर्नुपर्छ। अहिले त एउटालाई मात्रै मल्टिप्लाई गरेर भयो, मानौ केही गरेर यहाँ 3 इलेक्ट्रोन र यहाँ 5 इलेक्ट्रोन हुन्थ्यो भने त्यो बेलामा यो 3 लाई यो 5 ले मल्टिप्लाई गरिदिन्थ्यो पुरै रिएक्सनलाई, र यो 3 ले यो पुरै रिएक्सनलाई मल्टिप्लाई गरिदिन्थ्यौँ 5 ले हामीले है। यस्तो खालको मैले पार्ट 3 मा राखेको हो, यस्तो खालको इक्जाम्पल मैले पार्ट 3 मा राखेको हो है। सो बेसिकली अन मल्टिप्लाइङ इक्वेसन 1/4, अन मल्टिप्लाइङ इक्वेसन 1/4, अन मल्टिप्लाइङ इक्वेसन 1/4, on multiplying equation 1/4 and adding the result with equation 2 and adding the result with equation 2 and adding the result with equation 2 है।
सो 4 ले यसलाई मल्टिप्लाई गर्ने हो इक्वेसन 1 लाई। सो यहाँ 4 जिंक हुन्छ, 4 जिंक हुन्छ लेफ्ट साइडमा र जोड्ने बेलामा हामीले लेफ्ट साइड जोड्छौँ दुईटै हाफको र राइट साइड जोड्छौँ है। सो यता 4 ले मल्टिप्लाई गर्नुपर्ने हो 4 जिंक र यताको लेफ्ट साइड जस्ताको त्यस्तै आउँछ प्लस नाइट्रेट आयन र प्लस 10 हाइड्रोजन आयन प्लस 8 इलेक्ट्रोन र अब चाहिँ राइट साइड को पार्ट लेख्छौँ दुईटैको। यता 4 ले मल्टिप्लाई गर्नु छ यहाँ राइट साइडमा पनि। सो 4 जिंक प्लस 2 र 4 2 जा 8 इलेक्ट्रोन र प्लस अब यताको राइट साइड एमोनियम प्लस 3H2O ल। अब यहाँ चाहिँ यसमा अब यो फाइनल एड गरिसकेको रिएक्सनमा इलेक्ट्रोनको नम्बर सेम छ, त्यसलाई चाहिँ क्यान्सल गरौँ है। 8 इलेक्ट्रोन क्यान्सल आउट। अब कुनै पार्ट सेम छ भने त्यसलाई चाहिँ एरेन्ज गरेर एड गर्नुपर्ने हुन्छ हामीले। जस्तो यहाँ 4 जिंक छ, अब यहाँ जिंक कतै छैन हो। अब यता 1 नाइट्रेट आयन छ, यता नाइट्रेट आयन कतै छैन भने यो पनि गर्न मिल्दैन। यता 10H+ छ, यता H+ छँदै छैन। सो हाम्रो रिएक्सन अब फाइनलमा ब्यालेन्स भइसक्यो। देयरफोर 4 जिंक प्लस नाइट्रेट आयन प्लस 10H+ र यता फाइनलमा यता यो साइडमा कति हो 4 जिंक प्लस 2 मा र 1 एमोनियम प्लस हो प्लस 1 एमोनियम आयन प्लस 3 molecule of water हो। दिस इज आवर ब्यालेन्स्ड रिएक्सन। अब यो हाम्रो ब्यालेन्स्ड रिएक्सन सकियो है। र यो चाहिँ एसिडिक मिडियममा थियो हो, यो चाहिँ एसिडिक मिडियमको रिएक्सन थियो भने एसिडिक मिडियम र न्यूट्रल मिडियममा हुँदा हामीले यति नै गर्नुपर्छ है। एसिडिक मिडियम र न्यूट्रल मिडियम हुँदा स्टेप 5 कै प्रोसेसमा सकिन्छ। स्टेप 5 कै प्रोसेस गर्दासम्म सकिन्छ हाम्रो एसिडिक मिडियम र न्यूट्रल मिडियम भइदियो भने है। र बेसिक मिडियम हो भने यो पछिको एक स्टेप गर्नुपर्छ जुन चाहिँ मैले पार्ट 2 र 3 मा हालिदिएको हो बेसिक मिडियम है। ल अब ब्यालेन्स्ड छ कि छैन त्यसको लागि हामीले स्योर गर्छौँ अथवा कन्फिडेन्स हुनको लागि हामीले टोटल चार्ज काउन्ट गर्छौँ। फाइनल रिएक्सनमा बराबर छ कि छैन र टोटल एटमहरू है। ल राइट साइडमा टोटल चार्ज काउन्ट गरौँ 1 प्लस र यता 4 जिंक प्लस 2 4 2 जा 8 र 1 9 चार्ज हो 8 र 1 9 चार्ज हो प्लस यता 10 प्लस 1 माइनस 9 चार्ज प्लस हो। सो चार्ज के छ बोथ साइड ब्यालेन्स छ। सो अरु एटमहरु काउन्ट गरौँ 4वटा जिंक नाइट्रोजन 1 हाइड्रोजन 10 अनि यहाँ 4वटा यो 6वटा 10वटा अक्सिजन यता 3 अनि यता नि अक्सिजन 3। सो फाइनल यतिसम्म गरेर हाम्रो रिएक्सन ब्यालेन्स भइसक्यो। एसिडिक मिडियम हो न्यूट्रल मिडियम हो। सो यो H+ मा थियो रिएक्सन हाम्रो H+ मा छ है। फाइनलमा H+ लेखिदिनु पर्यो है। और यो रिएक्सन एसिडिक मिडियममा थियो। सो अलरेडी H+ आयो नि यहाँ हो ब्यालेन्स गर्दा हाम्रो H+ आयो। इट मिन्स यो रिएक्सन केमा हो एसिडिक मिडियममा हो। यो H+ त सुरुमा थिएन पछि आयो ब्यालेन्स गरेर हो। त यसले के जनाउँछ भने कि हाम्रो रिएक्सन चाहिँ एसिडिक मिडियमको रिएक्सन हो। र एसिडिक मिडियम सुरुमा लेखेको थियो त्यो चाहिँ लेखिदिनु पर्यो। H+ छ भने H+, एसिडिक मिडियम छ भने एसिडिक मिडियम, एरोको माथि छ भने माथि लेख्नु पर्यो, तल छ भने तल लेखिदिनु पर्यो है। ल दिस इज आवर ब्यालेन्स्ड रिएक्सन भनेर लेखिदिनु पर्यो है। दिस इज आवर ब्यालेन्स्ड केमिकल दिस इज आवर ब्यालेन्स्ड रिएक्सन दिस इज आवर ब्यालेन्स्ड केमिकल रिएक्सन हो। ल अब हामीले क्वेसन नम्बर 2 गर्छौँ है। ल यो तलको मेटिहालौँ अथवा सबै मेटिहालौँ माथिको पनि है। यो भिडियो पज गरेर एकछिन नोट गर्नु पर्यो है। म यो चाहिँ सबै मेटेर अब क्वेसन नम्बर 2 गराएँ है। ल यो भिडियो पज गरेर एकछिन नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। यो चाहिँ म मेटेर अर्को क्वेसन गराउन लागे है। भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। म चाहिँ यो सबै मेटेर एकचोटि अर्को क्वेसन अब मैले गराएँ है। ल अब मेटिहालौँ म है। ल अब लास्ट क्वेसन गर्छौँ हामीले यो आयन इलेक्ट्रोन मेथडको।
र लगभग यो अलरेडी 3 आवरको भिडियो छ हामीसँग र यो लगभग 1 घण्टा जतिको हुन्छ होला। अनि लगभग यो 314 आवरको भिडियोबाट आयन इलेक्ट्रोन मेथडको क्वेसनहरू यस्तै सल्भ गर्ने हो, यही तरिकाले है। ल अब क्वेसन नम्बर 2। अब क्वेसन नम्बर 2 आजको क्वेसन नम्बर 2 मा के हो हाम्रो, थोरै माथिबाट लेखौँ न म। आजको क्वेसन नम्बर 2 के हो हाम्रो, Cr2O72 माइनस Cr2O72 माइनस Cr2O72 माइनस अनि प्लस आइरन 2 प्लस आइरन प्लस 2 आइरन प्लस 2 स्टेटमा छ र यो पनि एसिडिक मिडियम नै हो, एसिडिक मिडियम नै हो। र अर्को के छ हाम्रो Cr3 प्लस आइरन 3 प्लस Cr प्लस 3 मा छ, Cr चाहिँ प्लस 3 मा छ र आइरन पनि प्लस 3 मा छ, आइरन पनि प्लस 3 स्टेटमा छ है। ल सो अब यहाँबाट यो रिएक्सन हामीले ब्यालेन्स गर्छौँ है। हो त अब यो पनि आयन इलेक्ट्रोन मेथडले नै ब्यालेन्स गर्छौँ हामीले। अब आयन इलेक्ट्रोन मेथडको फर्स्ट स्टेप के हो, आयन इलेक्ट्रोन मेथडको फर्स्ट स्टेप के हो, रिएक्सन आयोनिक फर्ममा लेख्ने हो। फर्स्ट स्टेपमा के गर्ने हो, रिएक्सन आयोनिक फर्ममा लेख्ने हो। हो त यो रिएक्सन त अलरेडी आयोनिक फर्ममा छ, यो रिएक्सन अलरेडी आयोनिक फर्ममा छ। यो पनि आयनमा छ +3, यो पनि आयोनिक स्टेटमा छ +3, यो पनि आयोनिक स्टेटमा छ +2, यो पनि आयोनिक स्टेटमा छ -2। सो यो रिएक्सन फर्स्ट स्टेपमा हामीले जुन आयोनिक फर्ममा लेख्नु पर्ने हो त्यो अलरेडी आयोनिक फर्ममा लेखेरै दिएको हो। सो फर्स्ट स्टेप हामीले गर्नु परेन, डाइरेक्ट स्टेप नम्बर 2 गर्ने हो। हामीले डाइरेक्ट स्टेप नम्बर 2 गर्ने हो। स्टेप नम्बर 2 मा के हो, आइडेन्टिफाई द एलिमेंट अंडरगोइंग चेंज इन ऑक्सीडेशन एंड रिडक्शन। कुन एलिमेंट ऑक्सीडेशन प्रोसेस में हो र कुन एलिमेंट रिडक्शन प्रोसेस में हो, अथवा कुन एलिमेंट में ऑक्सीडेशन हुँदैछ र कुन एलिमेंट में रिडक्शन हुँदैछ त्यो आइडेन्टिफाई गर्नु पर्यो हामीले है। हो त यहाँ हेरेरै थाहा हुन्छ आइरन +2 मा थियो लेफ्ट साइडमा र राइट साइडमा आइरन +3 मा हो। सो यसमा चाहिँ ऑक्सीडेशन भएको हो, यसमा चाहिँ ऑक्सीडेशन भएको हो। आइरन +2 बाट आइरन +3 मा आउँदा, आइरन +2 बाट आइरन +3 मा आउँदा ऑक्सीडेशन नंबर त बढेको हो। सो यसमा ऑक्सीडेशन भएको हो, यसमा के भएको हो, ऑक्सीडेशन। किनभने ऑक्सीडेशन नंबर बढेको हो, +2 बाट +3 मा आएको हो, +2 बाट +3 मा आएको हो। ल अब चाहिँ रिडक्सन कुनमा हुँदैछ, रिडक्सन हुँदैछ Cr2O72 माइनस वालामा, Cr2O7 -2 बाट Cr+3 मा आउँदा यसमा चाहिँ रिडक्सन भएको हो। किनभने ऑक्सीडेशन नंबर घटेको हो। ऑक्सीडेशन नंबर कतिबाट कतिमा हो, +6 बाट +3 मा हो, +6 बाट +3 मा हो। अब यो +2 बाट +3 मा त यहीँ लेखिएको छ हैन, +2 बाट +3 मा यहीँ लेखिएको छ। तर यो चाहिँ मैले कहाँ हो त्यो चाहिँ म देखाइदिएँ कसरी हो भनेर। हो त ल Cr2O7 -2 मा Cr2O7 -2 मा Cr को ऑक्सीडेशन नंबर कति हो त लेट गर्छौं कि लेट x विथ द ऑक्सीडेशन नंबर अफ Cr। सो दुईटा Cr छ भने 2 × x अनि प्लस 7 वटा ऑक्सीजन छ 7, एउटा ऑक्सीजन को -2 इज इक्वल्स टू यो -2 चाहिँ कसको चार्ज हो, Cr2O7 को माइनस चार्ज हो यो -2। सो -2 हुने भयो। अब यो हामीले सल्भ गर्यो भने 2x = 14 - 2 12 अनि x = +6, x = +6 हो। त यो +6 कसको हो, Cr को हो। +6 कसको हो, Cr को ऑक्सीडेशन स्टेट हो। अरे यता Cr कतिमा छ, +3 मा। सो +6 बाट +3 मा आएको हो, +6 बाट +3 मा आएको हो। त्यही भएर मैले +6 बाट +3 लेखेको हो र ऑक्सीडेशन नंबर त घटेको हो, ऑक्सीडेशन नंबर घटेको हो। घटेकोलाई मैले डाउन एरोले देखाएको हो, बढेकोलाई अप एरोले देखाएको हो। सो ऑक्सीडेशन नंबर घट्नु भनेको यो प्रोसेस रिडक्सन हो है। ल यो चाहिँ भिडियो पछिएर नोट गर्नु पर्यो, ऑक्सीडेशन नंबर निकालेको यो चाहिँ स्टेपलाई है। यो चाहिँ म मेटेर अरु स्टेप नंबर गराए है। मेट्ने कता हो, मेट्ने यहाँ छ। यो चाहिँ भिडियो पछिएर नोट गर्नु पर्यो, यो चाहिँ मेटिहाल्ने मैले है। ल अब चाहिँ हामीले स्टेप नंबर 3 गर्छौं, स्टेप नंबर 3 गर्छौं। स्टेप नंबर 3 मा हामीले के गर्छौं, ऑक्सीडेशन हाफ र रिडक्सन हाफ छुट्याउँछौं। सो स्टेप नंबर 3 ऑक्सीडेशन हाफ कुन छ हाम्रो,
अक्सिडेसन हाफ कुन छ हाम्रो आइरन +2 बाट आइरन +3 मा, आइरन +2 बाट आइरन +3 मा है। र रिडक्सन हाफ कुन छ हाम्रो, रिडक्सन हाफ कुन छ हाम्रो Cr2O7 - 2 बाट Cr2O7 - 2 बाट Cr+3 मा, Cr+3 मा, Cr चाहिँ +3 मा है। ल अब हामीले स्टेप 4 को फर्स्ट पार्ट गर्ने हो, स्टेप 4 को फर्स्ट पार्ट गर्ने हो। स्टेप 4 को फर्स्ट पार्ट के हुन्छ भने, स्टेप 4 को फर्स्ट पार्ट के हुन्छ भने बैलेंस ऑल द एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन। स्टेप 4 को फर्स्ट पार्ट के हुन्छ बैलेंस ऑल द एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन इन बोथ हाफ रिएक्शन। सो ऑक्सीडेशन हाफ में ऑल द एटम बैलेंस ऑल द एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन, यहाँ अदर देन ऑक्सीजन र हाइड्रोजन को एटम कुन छ आइरन, र लेफ्ट साइड में पनि आइरन एउटा राइट साइड में पनि आइरन एउटा। सो अलरेडी यहाँ बैलेंस छ कुन एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन, अलरेडी बैलेंस छ यहाँ कुन एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन। र यो प्रोसेस में के छ लेफ्ट साइड में Cr दुईटा छ, राइट साइड में Cr एउटा छ। सो राइट साइड में हामीले बेसिकली 2 ले मल्टिप्लाई गरेर क्रोमियमलाई बैलेंस गरिदिन्छौँ अन द बोथ साइड बाई हिट एंड ट्रायल मेथड बैलेंस गर्ने हो हामीले है। बैलेंस ऑल द एटम अदर देन ऑक्सीजन एंड हाइड्रोजन गर्दाखेरि हिट एंड ट्रायल मेथड को अप्लाई गर्ने हो हामीले है। ल सो दुईवटा Cr थियो लेफ्ट साइड में, राइट साइड में जम्मा एउटा Cr थियो। सो हामीले 2 ले मल्टिप्लाई गरेर त्यसलाई बैलेंस गरिदियो है। ल सो अब स्टेप 4 को सेकेंड नंबर पार्ट के हो बैलेंस ऑक्सीजन फर्स्ट, बैलेंस ऑक्सीजन एटम फर्स्ट हो। तो ऑक्सीजन एटम तो लेफ्ट साइड में राइट साइड में पनि छैन। सो त्यो स्टेप पनि जस्ताको त्यस्तै कपी भएर आउने भयो स्टेप सेकेंड में हो। अब यता चाहिँ बैलेंस ऑक्सीजन फर्स्ट हो। तो लेफ्ट साइड में ऑक्सीजन 7वटा छ, राइट साइड में एउटा नै ऑक्सीजन को एटम छैन। सो राइट साइड में ऑक्सीजन हामीले थप्नु पर्यो हो। तर ऑक्सीजन एटम यसमा बैलेंस गर्नलाई आइडिया के छ भने जतिवटा ऑक्सीजन को एटम चाहिएको छ त्यतिवटा वाटर को मलिक्यूल थप्नु पर्यो। सो राइट साइड में 7वटा ऑक्सीजन को एटम चाहिएको छ। सो वी नीड टू एड 7 molecule of water on the right side so that both side of the reduction half will be balanced हो। सो 7वटा वाटर को मलिक्यूल एड गरौँ on the right side of reduction half है। 7वटा वाटर को मलिक्यूल एड गरौँ, 7वटा वाटर को मलिक्यूल एड गरौँ on the right side of reduction half so that oxygen atom on both side of reduction half will be balanced है। अब थर्ड स्टेप में हामीले के गर्छौं भने हाइड्रोजन एटम बैलेंस गर्छौं। हाइड्रोजन एटम बैलेंस गर्न हामीले हाइड्रोजन को आयन थप्छौं। अब यहाँ त हाइड्रोजन को एटम छँदै छैन, सो बैलेंस गर्दै परेन। सो यो स्टेप जस्ताको त्यस्तै कपी भएर आउने हो यहाँ हो। यो स्टेप जस्ताको त्यस्तै कपी भएर आउने हो यहाँ। अब यता चाहिँ के हो हाइड्रोजन को एटम बैलेंस गर्नु पर्यो र राइट साइड में के लेफ्ट साइड में हाइड्रोजन को एटम छँदै छैन, जबकि राइट साइड में 7 2 14वटा हाइड्रोजन को एटम छ। सो वी नीड टू एड 14 हाइड्रोजन आयन अन द लेफ्ट साइड अफ द रिडक्शन हाफ है। 14वटा हाइड्रोजन को आयन थप्नु पर्यो। 14वटा हाइड्रोजन को आयन थपेर हामीले हाइड्रोजन को एटम बैलेंस गर्छौं अन द बोथ साइड अफ रिडक्शन हाफ है। सो यता थपौँ हामीले 14वटा H+ 14वटा H+। हाइड्रोजन बैलेंस गर्न हामीले H+ को आयन एड गर्छौं हो। सो 2Cr+3 प्लस 7 molecule of water प्लस 7 molecule of वाटर है। अब स्टेप 4 को फोर्थ स्टेप गर्छौं। स्टेप 4 को फोर्थ स्टेप गर्छौं जसमा हामीले के गर्छौं इलेक्ट्रोन एड गरेर बोथ साइड चार्ज बैलेंस गर्छौं। जसमा हामीले के गर्छौं इलेक्ट्रोन एड गरेर चार्ज बैलेंस गर्छौं है। अब स्टेप 4 को फोर्थ नंबर स्टेप, स्टेप 4 को फोर्थ नंबर स्टेप ऑक्सीडेशन हाफ में अब चार्ज बैलेंस गर्नु छ भने यहाँ +2 को चार्ज हो, यहाँ +3 को चार्ज हो। सो बडी चार्जलाई हामीले सानो बनाउन सक्छौं इलेक्ट्रोन एड गरेर, बडी चार्जलाई घटाउन सक्छौं, ठुलो चार्जलाई हामीले इलेक्ट्रोन एड गरेर घटाउन सक्छौं। यो ऑक्सीडेशन प्रोसेस रिडक्सन प्रोसेसमा है। तर सानो चार्जलाई ठुलो बनाउन सक्दैनौं है यो मेथडमा, ऑक्सीडेशन एन्ड रिडक्सन को यो आयन इलेक्ट्रोन मेथडमा है।
सो हामीले यो +2 लाई +3 त बनाउन सक्दैनौँ, तर +3 लाई एउटा इलेक्ट्रोन एड गरेर +2 बनाउन सक्छौँ। सो जहिले हामीले चार्ज ब्यालेन्स गर्ने बेलामा ठुलो चार्ज भएकोतिर इलेक्ट्रोन एड गरेर सानो चार्ज बराबर जतिको बनाउँछौँ है। सो आइरन +2 मा छ, ठीक छ, टोटल चार्ज यता 2 छ र यता टोटल चार्ज 3 छ। सो एउटा इलेक्ट्रोन हामीले एड गर्यौँ भने अब यहाँ 3+ र 1- 3+ र 1- मिलाएर 2+, यता पनि 2+, यता चार्ज ब्यालेन्स भइसक्यो हैन। अब यो साइडमा के छ त, अब यो साइडमा चार्ज ब्यालेन्स गरौँ रिडक्सन हाफमा। हो त यता टोटल चार्ज यो 14+ र यो 2- हो, यो 2- र यो 14+ मिलाएर 12+, मिलाएर 12+, र यता के छ 2 3 जा 6+, यसमा त चार्जै छैन। सो यो 6+ लाई 12+ त बनाउन सक्दैनौँ, तर यो 12+ लाई 6+ बनाउन सक्छौँ बाई एडिङ 6 इलेक्ट्रोन व्हिच क्यारिज 6- चार्ज। सो बेसिकली हामीले लेफ्ट साइडमा 6 वटा इलेक्ट्रोन एड गर्नु पर्यो हैन। सो 14 वटा H+ र 6 वटा इलेक्ट्रोन एड गरिदिन्छौँ हो। अनि यता चाहिँ अब जस्ताको त्यस्तै हुने भयो 2Cr+3 र +7 मोलिक्युल अफ वाटर, अब चाहिँ लेफ्ट साइडमा रिडक्सन हाफको लेफ्ट साइडमा टोटल यो चार्ज -2 र यो 14+ र यो 6- 6- 2- 8- र 8- र 14+ मिलाएर 6+, र यता 2 3 जा 6+, चार्ज पनि ब्यालेन्स भइसक्यो हो। ल अब चार्ज ब्यालेन्स भइसक्यो, टोटल एटम अदर देन अक्सिजन एन्ड हाइड्रोजन पनि ब्यालेन्स भइसक्यो, अक्सिजनको एटम हाइड्रोजनको एटम पनि बोथ हाफमा ब्यालेन्स भइसक्यो भने अब हामीले स्टेप 5 गर्छौँ। अब स्टेप 5 चाहिँ म माथिबाट मेटेर गरेँ, यो चाहिँ नोट गर्नु पर्यो यो सब है, माथिबाट मेटेर मैले यो गराएँ है, अथवा स्टेप माथि नै मेटेर मैले गराएँ, यो तलको चाहिँ यो भिडियो पज गरेर यो पार्ट नोट गर्नु पर्यो। यो चाहिँ म माथि मेटेर गराएँ स्टेप 5 लाई है। ल यो सब मेटिहालेँ मैले, यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल अथवा स्क्रिनसट लिनु पर्यो हो। अब हामीले स्टेप 5 गर्छौँ है। ल स्टेप 5 मा हामीले के गर्छौँ, यो स्टेप 4 को 4th स्टेपमा, स्टेप 4 को 4th यो 3rd भएछ, यो 4th हुनु पर्यो। स्टेप 4 को 4th स्टेपको बोथ हाफ रिएक्सनलाई यसरी एड गर्छौँ ताकि यो एडेड इलेक्ट्रोन क्यान्सल होस् है। हो त एडेड इलेक्ट्रोन क्यान्सल गराउनलाई यो साइडमा 6 वटा इलेक्ट्रोन छ, र अर्को कुरो है, यो चाहिँ एडेड इलेक्ट्रोन बोथ हाफ रिएक्सनमा, यो रिडक्सन हाफ रिएक्सन हो, यो हाम्रो रिडक्सन हाफ रिएक्सन हो, र यो चाहिँ हाम्रो अक्सिडेसन हाफ रिएक्सन हो। त यो बोथ हाफ रिएक्सनमा एडेड इलेक्ट्रोन अपोजिट साइडमा हुनु पर्यो, जस्तो कि अक्सिडेसन हाफमा एडेड इलेक्ट्रोन राइट साइडमा छ भने रिडक्सन हाफमा एडेड इलेक्ट्रोन लेफ्ट साइडमा छ हो। त यसरी यो जहिले बोथ हाफ रिएक्सनमा अपोजिट साइड हुनु पर्यो, बोथ हाफ रिएक्सनमा एडेड इलेक्ट्रोन अपोजिट साइड हुनु पर्यो। यदि अपोजिट साइड आएन भने हामीले के बुझ्नु पर्यो, हामीले गरेको रिएक्सन मिस्टेक भइसकेको छ, फेरि सुरुबाट चेक गरेर गर्नुपर्छ है। ल तर अहिलेलाई त ठिक छ नि, अक्सिडेसन हाफमा राइट साइडमा छ एडेड इलेक्ट्रोन र रिडक्सन हाफ रिएक्सनमा एडेड इलेक्ट्रोन लेफ्ट साइडमा छ हो। ल अब यो दुईवटा रिएक्सनलाई यसरी एड गर्नु पर्यो, कि एडेड इलेक्ट्रोन क्यान्सल होस्। अब यहाँ त इलेक्ट्रोनको नम्बर 6 हो, यहाँ इलेक्ट्रोनको नम्बर 1 हो त यसलाई पनि 6 बनाऊ, अनि ताकि एड गर्यो भने 6 र 6 लेफ्ट साइडमा राइट साइडमा क्यान्सल गर्न मिल्छ। सो यसलाई 6 बनाउन हामीले 6 ले मल्टिप्लाई गर्नु पर्यो यो इलेक्ट्रोनलाई, तर यसलाई मात्रै 6 ले मल्टिप्लाई गर्न पाउँदैनौँ, यो होल रिएक्सनको हरेक स्पेसीलाई हामीले 6 ले मल्टिप्लाई गर्नुपर्छ। सो यसलाई एउटा इक्वेसन 1 मानौँ र यसलाई एउटा इक्वेसन 2 मानौँ है।
र इक्वेसन 1 लाई हामीले के गर्नु पर्यो, इक्वेसन 1 लाई हामीले के गर्नु पर्यो, 6 ले मल्टिप्लाई गरेर इक्वेसन 2 सँग एड गरिदिनु पर्यो। इक्वेसन 1 लाई हामीले के गर्नु पर्यो, 6 ले मल्टिप्लाई गरेर इक्वेसन 2 सँग एड गरिदिनु पर्यो है। हो त ल स्टेप नम्बर 5 मा अन मल्टिप्लाइङ इक्वेसन 1 बाइ 6, अन मल्टिप्लाइङ इक्वेसन 1 बाइ 6, on multiplying equation 1 by 6 and adding them with equation 2 and adding the result with equation 2 and adding the result and adding the result with equation 2 and adding the result with equation 2 and adding the result with equation 2 we get ल अब 6 ले पहिला यसलाई मल्टिप्लाई गर्नुपर्ने हो अनि बल्ल यो इक्वेसन 1 लाई इक्वेसन 2 सँग एड गर्नुपर्ने हो। हो त एड गर्दाखेरि दुईवटै हाफको अथवा दुईवटै इक्वेसन 1 र इक्वेसन 2 को लेफ्ट साइड एड हुन्छ र राइट साइड एड हुन्छ। हो त पहिला इक्वेसन 1 लाई 6 ले मल्टिप्लाई गर्नु पर्यो अनि एड गर्नु पर्यो। सो 6 ले यहाँ मल्टिप्लाई गर्यो भने यहाँ 6 आइरन प्लस 2, 6 आइरन प्लस 2 लेफ्ट साइड त लेख्यौँ हामीले। अब यताको लेफ्ट साइड त जस्ताको त्यस्तै लेख्नु पर्ने हो, प्लस Cr2O7 माइनस 2 Cr2O7 माइनस 2 र प्लस 14H प्लस र प्लस 6 इलेक्ट्रोन र यता चाहिँ अब यता लेफ्ट राइट साइडमा 6 आइरन, यता 6 ले मल्टिप्लाई गर्नुपर्ने हो नि। सो 6 आइरन 3 प्लस 6 आइरन तरीका 6 आइरन 3 प्लस 6 आइरन प्लस 3 र 6 वटा इलेक्ट्रोन र यता अब 2Cr प्लस 3 र प्लस 7 मोलिक्युल अफ वाटर है। ल अब हामीले यो मल्टिप्लाई गरेर एड गरिसक्यौँ। अब यो एड गरेपछि हामीले चेक गर्ने हो इलेक्ट्रोनको नम्बर बोथ साइड अपोजिटमा छ कि छैन। यता लेफ्ट साइडमा छ, यता राइट साइडमा छ र इलेक्ट्रोनको नम्बर बराबर छ, सो त्यो क्यान्सिल। अब अरू के चेक गर्नु पर्यो भने अझै कुनै स्पेसी बोथ साइड सेम छ कि छैन है। यहाँ आइरन प्लस 2, यहाँ आइरन प्लस 3 सेम छैन। यो आइरन प्लस 2 हो, यो आइरन प्लस 3 हो। Cr2O7 माइनस 2 यता छैन, Cr2O7 माइनस 2 यता 14H प्लस, यता पनि 14, यता H प्लस छैन। सो यो जस्ताको त्यस्तै राखेर हाम्रो रिएक्सन ब्यालेन्स भइसक्यो। सो 6 आइरन प्लस 2 Cr2O7 माइनस 2 र प्लस Cr2O7 माइनस 2 र प्लस 14H प्लस र यता चाहिँ 6 आइरन प्लस 3 प्लस 2Cr प्लस 3 र प्लस 7 मोलिक्युल अफ वाटर है। ल अब यसमा चाहिँ हाम्रो यो नै ब्यालेन्स रिएक्सन हो। एसिडिक मिडियममा थियो हाम्रो रिएक्सन, सो यो नै हाम्रो ब्यालेन्स रिएक्सन हो। र लास्टमा H प्लस लेखिहालौँ। एरोको माथि छ भने माथि, तल छ भने तल, अथवा एरोको माथि एसिडिक मिडियम लेखेको छ भने एसिडिक मिडियम, तल लेखेको छ भने एसिडिक मिडियम लेखिदिनु पर्यो है। र यो नै हाम्रो के हो, फाइनल ब्यालेन्स इक्वेसन। अब यो ब्यालेन्स भइसकेको छ कि छैन त्यो हामीले चेक गर्न सक्छौँ अथवा कन्फर्म गर्न सक्छौँ है। हो त त्यो कन्फर्म गर्नलाई हामीले के गर्छौँ, यो फाइनल ब्यालेन्स इक्वेसनको बोथ साइड चार्ज काउन्ट गर्छौँ है। ल यता टोटल चार्ज कति छ, राइट साइडमा 6 3 जा 18 प्लस र यता 2 3 जा 6 प्लस 18 प्लस र 6 प्लस मिलाएर 24 प्लस है। कति प्लस, 24 प्लस है। र यता यो 14 प्लस र यो 6 2 जा 12 प्लस 14 प्लस र 12 प्लस 26 प्लस र 2 माइनस 26 प्लस 2 माइनस मिलाएर 24 प्लस। सो यता नि 24 प्लस हो, यता नि 24 प्लस हो। चार्ज त ब्यालेन्स छ भने अब टोटल एटमहरू काउन्ट गर्छौँ। आइरन 6 वटा, क्रोमियम 2 वटा, हाइड्रोजन 14 वटा, अक्सिजन 7 वटा। सो एटमहरू पनि ब्यालेन्स छ, चार्ज पनि ब्यालेन्स छ। सो दिस इज आवर फाइनल ब्यालेन्स्ड रिक्वायर्ड केमिकल इक्वेसन है। र हाम्रो यो रिएक्सन एसिडिक मिडियमको छ
भने यतिमै सकियो अथवा बेसिक मिडियमको हुन्थ्यो भने यो पछि एक स्टेप हामीले गर्नु पर्थ्यो। स्टेप 6 बेसिक मिडियमको रिएक्सन हामीले पार्ट 3 मा गरेको हो, पार्ट 2 मा गरेको हो। सो त्यहाँबाट त्यो बुझ्न सकिन्छ त्यो स्टेप 6 नम्बर है। अहिले त स्टेप 6 परफर्म गर्नु परेन है। हो त दिस इज आवर फाइनल ब्यालेन्स्ड इक्वेसन। दिस इज आवर required balanced chemical equation. This is our required balanced chemical. This is our required balanced chemical equation. This is our required balanced chemical reaction अथवा इक्वेसन है। chemical equation अथवा chemical reaction है। This is our balanced, this is our required balanced chemical reaction है। ल यति गर्दै यो क्वेसन नम्बर 2 पनि सक्यौं हामीले र यो भिडियोमा लगभग हामीले यति नै गर्छौं है। यो भिडियोमा हामीले यति नै गर्छौं। सबै भिडियो हेर्नु पर्यो है। पार्ट 1 पार्ट 2 3 यो पार्ट 4 पनि भइहाल्यो। अराउन्ड लगभग 4 घण्टाको भिडियो भइसक्यो हाम्रो आयन इलेक्ट्रोन मेथडको टपिकमा मात्रै। आयन इलेक्ट्रोन मेथडको टपिकमा मात्रै 4 घण्टाको भिडियो होल युट्युबमा छैन, होल युट्युबमै छैन। मैले मात्रै बनाइदिएको, मैले मात्रै नभनौँ जे होस् मैले बनाइदिए भनौँ न, मैले मात्रै नभनौँ मैले बनाइदिए जे होस् 4 घण्टाको अराउन्ड टोटल भिडियो आयन इलेक्ट्रोन मेथडको टपिकमा मात्रै हो। त यो सबै चाहिँ रिएक्सनहरू हेर्नु पर्यो, बुझ्नु पर्यो। नबुझेको ठाउँमा यसो कमेन्ट गर्नु पर्यो है। र अर्को कुरो भिडियो हेरेर कमेन्ट गरौँ, मेसेज के अरे कमेन्ट गरौँ, रिस्पोन्स गरौँ। कतै साउन्ड बुझिएन कि कतै लेखेको देखिएन हो, भिडियोलाई कता के इम्प्रुभ गर्नुपर्छ त्यो एकचोटि कमेन्ट गरौँ हो। र सँगसँगै अझै हामी चाहिँ भिडियो हेर्दाखेरि कुन कलेजको स्टुडेन्ट हो त्यो चाहिँ कलेजको नाम यसो कमेन्ट गरौँ है कि सर हामी फलानो कलेजको स्टुडेन्ट हो फलानो ठाउँबाट, वी आर फ्रम द्याट कलेज फ्रम दिस प्लेस है, फ्रम दिस कलेज द्याट प्लेस गरेर यसो मेसेज गरौँ है। अनि केही एडभाइस सजेसन छ भने त्यो पनि रिस्पोन्स गरौँ, कमेन्ट गरौँ। म चाहिँ त्यो पार्टलाई एकदम मोस्ट वेलकम गर्छु है। र अर्को कुरो भिडियोलाई म्याक्सिमम सेयर गरौँ कि भिडियोलाई म्याक्सिमम सेयर गरौँ। र हेर्ने जतिहरूलाई सबलाई म रिक्वेस्ट गर्छु कि यसो सब्सक्राइब पनि गरौँ है। सब्सक्राइबरको नम्बर बढाऊ अलिकति है। ल यति भन्दै आजको भिडियो हामीले यतिमै रोक्छौँ र ल सबैलाई चाहिँ बाई बाई है। ल बाई बाई।